सर्वप्रथम त भेटघाट डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। आदरणीय दर्शकबिन नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट डट कम। भेटघाट डट कम हेर्दै हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दुवालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, तपाईँहरूलाई अहिले जुन मैले अगाडिको दृश्य देखाइरहेको छु त्यो चाहिँ लोकल कुखुराको चल्लाको भिडियो तपाईँहरूले देखिरहनु भएको छ। विशेष गरेर भेटघाट डट कममा तपाईँहरू धेरैलाई थाहा भएको कुरा हो, यसमा चाहिँ नेपालमा गरिने विभिन्न कृषि सम्बन्धीको भिडियोहरू जस्तो कुखुरा पालन, बाख्रा पालन, बङ्गुर पालन लगायत अन्य विभिन्न कृषि सम्बन्धीको भिडियोहरू तपाईँहरूलाई म देखाउने गर्छु। र आज फेरि तपाईँहरूलाई मैले यो लोकल कुखुराको चल्ला लगभग यो अहिले 12 दिन जति भएको छ, यो चाहिँ एक दिने चल्ला ल्याएर हामीले हुर्काउने गर्छौँ। यहाँ अहिले जम्मा 200 चल्ला छ, यो लगभग 12 दिन भएको छ। योभन्दा अगाडि चाहिँ मैले यो ठाउँमा यसरी हुर्काएको थिएँ चल्लालाई हुर्काउने तरिका चाहिँ यस्तो टाइपको कार्टुनमा एक हप्ता जति चाहिँ हामीले यो कार्टुनमा हुर्काएको थियौँ। यसरी बल्बहरू राखेर तापक्रम मिलाएर यस्तो टाइपको बनाएर राखेको थियौँ। योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, भेटघाट डट कममा गएर हेर्नुभयो भने धेरै यो लोकल कुखुरा सम्बन्धी चाहिँ हुर्काउने तरिका, पाल्ने तरिका भिडियोहरू तपाईँहरूलाई मैले देखाएको छु। र यो चाहिँ अहिले एक हप्ता पछिदेखि हामीले यो तल नै अलिकति ठुलो ठाउँ बनाएर कार्टुनमा नट अट्दैन, यो अब लगभग 2 हप्ता पुग्न लागेको छ। त्यस कारणले गर्दाखेरि अब कार्टुनमा नटिसकेपछि हामीले यहीँ तलै राखिन्छ। र यो दिनको समयमा चाहिँ यसरी खुल्ला वरिपरि सबैतिरबाट चाहिँ खुल्ला बनाउने, यस्तो जालीहरू पनि खुल्ला हुन्छ। र राति भएपछि फेरि यो प्लास्टिकहरू, यो कपडाहरू त्यहाँ झारेर बेलुका भएपछि फेरि एकदमै न्यानो तातो बनाइदिनुपर्छ अझै पनि 2 हप्ता। अब अहिले चाहिँ त्यति साह्रो हिट चाहिँदैन, यो बल्बहरू पनि एउटा दुइटा मात्रै राख्दा पनि हुन्छ उज्यालोको लागि, तर पनि वरिपरिबाट अलिकति रातिको लागि चाहिँ हावा छल्ने चाहिँ तापक्रम चाहिँ पुग्नुपर्छ अलिक। तर एक हप्तालाई जस्तो अहिले त्यत्रो जरुरी पर्दैन, तपाईँहरूले यहाँ देखिरहनु भएको छ। र यो चाहिँ अहिले एक हप्तामा अब हामीले यसको भ्याक्सिनहरू पनि फाँसिएको छौँ। र योभन्दा अगाडि एक दिन चल्ला ल्याएपछि कसरी हुर्काउने भनेर भेटघाट डट कमको भिडियोमा हेर्नु भयो भने तपाईँहरूले धेरै कुराहरू बुझ्नुहुनेछ। एक दिन चल्ला ल्याएर कसरी हुर्काउने, के भ्याक्सिन लिनुपर्छ, कति कति भ्याक्सिन लिनुपर्छ भनेर सबै मैले यो भन्दा अगाडिको भिडियोहरूमा पनि बताएको छु। जस्तो यसलाई चाहिँ एक दिन यदि तपाईँहरू कोही नयाँ हेर्दै हुनुहुन्छ भने फेरि पनि तपाईँहरूलाई म जानकारी गराउनेछु। जस्तो तपाईँले अर्डर गरेर एक दिने चल्ला ल्याउनुहुन्छ, तपाईँले 100 भन्दा माथि 100, 200, 300 ल्याइसकेपछि यस्तै टाइपको तपाईँले यो काट्नुको स्टाइलको कुनै पनि तपाईँको प्लाईले पनि बनाउन सक्नुहुन्छ, सानो ठाउँ बनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँले ल्याइसकेपछि चल्ला ल्याएपछि 3 टाइपको औषधी दिनुपर्छ, एउटा मल्टिभिटामिन भयो, एउटा गोल्कोभिटा र एउटा एन्टिबायोटिक हुन्छ, एकदम नर्मल खालको एन्टिबायोटिक हुन्छ। त्यो भनेको चाहिँ अन्डा पचाउने भन्नु भन्छ, तपाईँहरूले नजिकैको भेटनरीमा गएर माग्नु भयो भनेदेखि दिन्छ। र त्यो 3 चिज चाहिँ तपाईँले मिसाएर 5 दिनसम्म चाहिँ कन्टिन्यू खुवाउनु पर्ने हुन्छ। 5 दिनसम्म खसेकोपछि 6 दिनमा रेस्ट हुन्छ, 7 दिनको दिनमा तपाईँले रानीखेतको भ्याक्सिन दिनुपर्ने हुन्छ, 14 दिनमा गम्बा रोग दिनुपर्ने हुन्छ, 2 हप्तामा 3 हप्तामा गम्बा रोग प्लस, 4 हप्तामा रानीखेत प्लस, र 45 दिनमा जुकाको र 60 दिनमा फलफक्स गरेर जम्मा यति दिनुभयो भनेदेखि त्योदेखि पछाडि यो चल्लाहरू हुर्कन्छ, सजिलो हुन्छ, सहज हुन्छ। तपाईँहरूको यदि ठाउँ छ भनेदेखि भयो भने बिस्तारै यसलाई बढाउँदै लाने हो। त्यसपछिदेखि खुल्लामा पनि पानी नपरेको समय फुको ठाउँ छ भनेदेखि तपाईँले लगभग 3 हप्तादेखि तपाईँ महिना दिन पुगिसकेपछि तपाईँले खुल्ला ठाउँमा पनि यस्तो अब तपाईँको बारीतिर घरको वरिपरि खुल्लामा पनि छोड्न सक्नुहुन्छ। त्यो खुल्लामा छोड्यो भनेदेखि एकदम रोगहरू कम लाग्छ, रोगहरू लाग्ने चान्सेस हुँदैन। एकै ठाउँ फोहोरमा बसिराख्यो भनेदेखि गुमुक्क हुन्छ, यो फोहोरहरू भयो भनेदेखि अलिकति रोग लाग्ने कारण हुन्छ। त्यस कारणले गर्दाखेरि 3 हप्ता अथवा 1 महिना पछिदेखि तपाईँहरूले दिनमा 2-3 घन्टा चाहिँ खुल्ला ठाउँमा छोडिदिनु भयो भने
एकदमै रोगहरूबाट चाहिँ लाग्ने कम चान्सेस हुन्छ। र अब यो लोकल कुखुरा चाहिँ कस्तो टाइपको हो भन्नुहुन्छ भने तपाईँहरूले यहाँनिर देख्नुभयो होला, यस्तो कुखुराहरू पनि हुन्छ गाउँको स्टाइलको। यो चाहिँ गाउँघरको लोकल भनेको चाहिँ 8-10 महिना अथवा 1 वर्षमा 2 केजी 2.5 केजीको हुन्छ भने यो चाहिँ व्यावसायिक रूपमा पाल्नको निम्ति भनेर उत्पादन गरेको हाइब्रिड लोकल हो। यो चाहिँ 2.5 महिनामा बाँच्छ र 4 महिनामा चाहिँ 2 केजीको हुन्छ भालेहरू। पोथीहरू अलि हुन्न, पोथीको हरेक चिज पोथीको अलिक सानै हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँले देखिरहनु भएको छ घाटी फुलहरू, घाटी फुल तल्ला हेर्नु होला कस्तो हुन्छ। 4 महिनामा चाहिँ यो 2 केजीको हुन्छ, 2.5 महिनादेखि बाँच्न थाल्छ, 3 महिनामा लगभग सबै भालेहरू बाँचिसकेको हुन्छ। यो र यसले अन्डा पनि दिन्छ, अन्डा दिइसकेपछि यसैको अन्डा फेरि हामीले हेचिङ मेसिनमा लगाएर हामीले फेरि चल्ला उत्पादन गर्छौँ। अन्डा पाइरहेको छ, यसले ओथारा बस्दैन, मेसिनमै लाउनु पऱ्यो या त तपाईँले अरू गाउँको लोकल कुखुरा प्योर लोकललाई चाहिँ तपाईँले राख्नु दिन सक्नुहुन्छ। र यसले 5 महिनादेखि अन्डा दिनु थाल्छ। भालेहरू तपाईँको 4 महिनामा 2 केजी हुन्छ, 6 महिना 5 महिना 6 महिना पाल्यो भनेदेखि 2.5 केजीसम्मको हुन्छ यो कुखुराहरू। र यदि तपाईँहरूलाई यस्तो टाइपको कुखुराको चल्ला, यो लोकल कुखुराको चल्ला व्यवसाय रूपमा गर्नको निम्ति तपाईँहरूले आवश्यक पऱ्यो भनेदेखि मेरो कन्ट्याक्ट नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर अर्डर गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर छ 98033386। फेरि म दोहोऱ्याउँछु, 98033386। तपाईँहरूले सिधा सम्पर्क गरेर तपाईँहरूले चल्ला अर्डर गर्न सक्नुहुनेछ। नेपालको 77 जिल्लामा हामी लोकल कुखुराको चल्ला चाहिँ हामीले सप्लाई गर्छौँ, तपाईँहरूले उपलब्ध गराउँछौँ। तपाईँहरू काठमाडौँमा आउनु पर्दैन, यो चाहिँ काठमाडौँ ललितपुर गोदावरीमा रहेको जुन कुखुरा फार्मको मैले भिडियो तपाईँहरूलाई देखाइरहेको छु। र यही कुखुराहरू चाहिँ अब ठुलो साइजमा कस्तो टाइपको हुन्छ भनेर तपाईँहरूलाई म त्यो पनि देखाउनेछु। लोकल यो ठुलो ठुल्ठुलो भइसकेको पनि छ मसँगै, अहिले लगभग अन्त 12 दिन भनेको 2 हप्ता पुग्न लागेको छ। यता 1 महिना भएको पनि छ, 1.5 महिना भएकोहरू छ, 4 महिना भइसकेको पनि छ। त्यो कुखुराहरू पनि तपाईँहरूलाई म देखाउँछु, ठुलो भएपछि कस्तो हुन्छ त भन्ने को तपाईँको भिडियो पनि म देखाउँछु, र अन्य मैले अन्य धेरै भिडियोहरूमा पनि देखाएको छु। ल यो चाहिँ तपाईँहरूले जुन देखिरहनु भएको छ यो चाहिँ यही टाइपको कुखुराहरूको चल्ला चाहिँ यो अहिले लगभग 1 महिना बढी भइसक्यो, 1 महिना 10 दिन जस्तो भइसकेको छ यिनीहरू चाहिँ। तपाईँले पनि देख्नुभयो सबै यहाँको धेरै जस्तो चाहिँ यस्तो टाइपको घाँटी फुलहरू छ। ल हेर्नु होला, यो सब रातो भाले हुनेहरू हो प्रायः जस्तो चाहिँ, यहाँ चाहिँ अब रातो भाले नै हुन्छ धेरै जस्तो। यो चाहिँ 1 महिना केही अगाडि भएको छ, यो अलिक ठुल्ठुलो साइजको छ। यिनीहरू भनेको चाहिँ अहिले यो लगभग 1.5 महिना भइसकेको छ। र यो खालको कुखुरा हुन्छ तपाईँहरूले यहाँ देख्नुभयो, र यो कलर भनेको एकदमै गाउँघरमा हुने पोथीको कलर हो। सबै यो चाहिँ गाउँघरमा हुने पोथीको कलर हो, एकदमै राम्रो कलर हो यो जुन तपाईँहरूले देखिरहनु भएको छ। र यसमा लगभग अहिले 100 छ, 100 चल्ला छ। हामीले त्यसरी पार्टिसन गरेर अलग अलग राखेको छौँ जुन तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ। यो चाहिँ राति बस्नको निम्ति यतापट्टि छ र दिनमा हिँड्ने खुल्ला भएरै बसेको हुन्छ। र यसको खोर बनाउने तरिकाहरू यहाँ हेर्नु होला, यस्तो खालको मैले चाहिँ टनेल बनाएर टनेलमाथि एउटा शीतल बनाउनको निम्ति यस्तोहरू राखेर यो तरिकाले बनाएको छु। अब यसैको एक साइडमा यो सानो खालको 1.5 महिना भएको चल्लाहरू छ भने अब फेरि यतापट्टि चाहिँ पार्टिसन बिचमा यता सा यसलाई थोरै ठाउँ राखेर पार्टिसन गरेर यतापट्टि फेरि भालेहरू छ। यो चाहिँ 4.5 महिना भइसकेको भालेहरू, पछि यो खालको भालेहरू हुने हो तपाईँहरूले देखिरहनु भएको छ। यहाँ यो जुन चल्लाहरू एक साइडमा राखेको छौँ भने अर्को साइडमा तपाईँले जालीले बारेर
यस्तो खालको बारेर यो टाइपले यहाँ ढोका छ, यो ढोकाबाट चाहिँ उतापट्टि चल्लाहरू भयो, एक डेढ महिना भएको चल्लाहरू छ। र यसको यतापट्टि चाहिँ फेरि भालेहरू हेर्नु भयो, लोकल भालेको तपाईँले देख्नुभयो यहाँनिर घाँटी खुले भालेहरू, यस्तो टाइपको भालेहरू हुन्छ। यो कालो भाले भन्दैन, यसलाई रातो नै भन्छ, यो सबै रातो रातो हुँदै भने पुछहरू मात्रै कालो हुन्छ, यो रातो भाले नै हो यिनीहरू। सुरुमा यो कालो भएको हुन्छ तर घाँटीदेखि रातो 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 हुँदै आउँछ पछिदेखि ठुलो। यो चाहिँ कालो भाले हो, यसलाई चाहिँ ठ्याक्कै कालो भाले नै भनिन्छ, तर यिनीहरू चाहिँ रातो भाले हो। र यो चाहिँ अहिले लगभग 4.5 महिना भयो, 2 केजी भइसकेकोहरू छ, 2 केजीभन्दा बढी पनि छ, लगभग 2 केजीको रेसियोमा छ भालेहरू। यो अरू जस्तो त्यस्तो धेरै वेट हुन्न। गिरराजहरू भनेको चाहिँ 3 महिनामै 2 केजी, 2.5 केजी, 4 महिनामा 3 केजीको हुन्छ, र यो लोकल चाहिँ त्यस्तो हुन्न। 4.5 महिनामा हेर्नु होला भाले, गाउँघरमा लगभग 1 वर्षको भाले जस्तो देखिन्छ गाउँघरको। अब यसैलाई पनि तपाईँले पुरा बाहिर खुल्ला छोडेर गाउँघरको जस्तो बाहिर पुरै अब बारीतिर घर वरिपरि पुरै खुल्ला छोडेर चराउनु छोडिदियो भने दाना अलिक कम लाग्छ, रोग पनि कम र एकदमै छिटो छिपिन्छ। अब यहाँ चाहिँ हामीले व्यवसाय रूपमा गर्दाखेरि बाहिर ठाउँ हुन्न, जग्गा थोरै हुन्छ, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ भित्रै पालेर राखेको हुन्छ। सबसेभन्दा राम्रो कलर भनेको पोथीको, तपाईँलाई हिउँले सानो चल्ला देखाएँ जुन यो पोथीको कलर छ, यो पोथीको कलर एकदमै राम्रो कलर हुन्छ चल्लाहरू, यस्तो टाइपको पोथीको कलर हेर्नु होला। यो भन्दा पहिलेको धेरै भिडियो छ, तपाईँहरूले भेटघाट.com हेर्नुभयो भने धेरै भिडियोहरू छ, त्यहाँभित्र चाहिँ यो कुखुरा सम्बन्धीको खोर बनाउने तरिका, चल्लाहरूको तरिका, दाना बनाउने तरिका, विभिन्न टाइपको भिडियोहरू छ, तपाईँहरूले जे पनि हेर्न सक्नुहुनेछ, धेरै कुराहरू बुझ्नुहुनेछ। यहाँ माथि चाहिँ मैले करेला यसरी रोपिदिएको छु, करेलालाई शीतल बनाउँछ माथिबाट, र यो त्योभन्दा माथि चाहिँ यो टनेल छ, सिल्पोलिन प्लास्टिकको टनेल छ, एकदमै सस्तो खोर बनाउनु, माथि टिनै लगाउनुपर्छ भन्ने छैन, तपाईँहरूले सुरुमा अब कम लगानीबाटै खोर बनाएर यसरी पनि पाल्न सक्नुहुन्छ भनेर तपाईँहरूले पनि जुन देखाइरहेको छु योभन्दा पहिले पनि। यो साइड साइडमा टिनको 2 फुट मात्रै हाइट लगाउँदाखेरि हुन्छ, र यो माथिल्लो साइडमा जाली छ, माथिबाट सिल्पोलिन प्लास्टिक हुन्छ, त्यो लगाउनु भयो भनेदेखि यहाँभित्र तपाईँहरूले तरकारी सब्जीहरू थाँक्रा जाने लहरे सब्जीहरू जे लगाउँदाखेरि पनि हुन्छ। त्यसरी लगाइसकेपछि मुनिबाट कुखुराहरूलाई शीतल पनि भयो, माथिबाट तपाईँले तरकारी खान पनि मिल्यो। र यदि तपाईँहरूलाई यस्तो टाइपको कुखुराहरू यदि मनपर्छ भनेदेखि, तपाईँहरूले यदि पाल्न चाहनुहुन्छ भने मलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँहरूले अर्डर लिन सक्नुहुन्छ। अर्डर लिएको 1-1.5 हप्तापछि तपाईँहरूले चल्ला तपाईँहरूको घर घरमा उपलब्ध हुनेछ। त्यस्तो मेरो कन्ट्याक्ट नम्बर मैले अघि पनि तपाईँहरूलाई जानकारी गराइसकेको छु, 98033283 छ, 98033283 छमा तपाईँहरूले कन्ट्याक्ट गरेर अर्डर लिन सक्नुहुनेछ भन्दै